चरण अनुसार केन्द्रदेखि प्रदेशसम्म मन्त्रालय भागभण्डा गर्न गठबन्धनलाई सकस लोकसपा पनि आन्तरिक छलफलमा कोसी बागमती र गण्डकी प्रदेशका केही पहाड़ी भूभागमा हल्का वर्षाको सम्भावना वातावरणमा परेको प्रभाव रोकथामका लागि चेतनामूलक कार्यक्रम गरी विश्व मौसम दिवस मनाइँदै जलवायु परिवर्तन र अधिक प्रयोगका कारण विश्वमा पानीको संकट उत्पन्न हुन सक्ने संयुक्त राष्ट्रसंघको चेतावनी दस प्रतिशत जनसंख्या पानीको न्यूनतम आवश्यकताको पहुँच बाहिर र तिलोत्तमा र इटहरी गोल्ड कप फुटबल दुवैको दोस्रो सेमिफाइनल आज नमस्कार कान्तिपुर डायरीका साथमा असीम र पुजनी समाचार अब विस्तारमा नयाँ सत्ता समीकरण अनुसार केन्द्रदेखि प्रदेशसम्म मन्त्रालय भागभण्ड मिलाउन गठबन्धन दललाई सकस भएको छ सत्तारूढ दलले चैत दश गते भोलिसम्ममा मन्त्रीमण्डललाई मं पूर्णता दिने बताए पनि सहमति हुन सकेको छैन मन्त्रालय भागभण्डमा टुङ्गो लाग्न नसक्दा सत्ताको मुखमा सत्ताको मुख्य साझेदार दल कङ्ग्रेसले समेत मन्त्रीमण्डलमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन सकेको छैन प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएका दस दललाई नै व्यवस्थापन गर्नुपर्ने भएपछि मन्त्रालय भागभण्डामा सकस भएको हो काङ्ग्रेसले कम्तीमा आठ मन्त्रालय दावी गरेको छ माओवादी केन्द्रका नेता शक्ति बस्नेतले अबको केही दिनभित्रमा मन्त्री परिषदले पूर्णता पाउने दावी गर्नुभयो प्रधानमन्त्री दाहालले गठबन्धनको हिजोको बैठकमा संसदबाट सिट सङ्ख्याका आधारमा मन्त्रालय भागभण्डाको प्रस्ताव गरे पनि साना दलहरूले सहमति जनाएका छन् नयाँ समीकरण अनुसार प्रदेशमा पनि भागभण्डा मिलाउनु पर्ने भएकाले प्याकेज सहमतिको प्रयास भइरहेको बालवाटार स्रोतले जनाएको छ गठबन्धनबाट बाहिरिएको एमाले सात प्रदेशमध्ये कोशी गण्डकी र लुम्बिनीमा सरकारको नेतृत्व गरिरहेको छ ती स्थानमा नयाँ मुख्यमन्त्रीका लागि गठबन्धन दलबीच सहमतिको प्रयास भइरहेको माओवादी केन्द्रका नेता बस्नेतले बताउनुभयो प्रतिनिधि सभामा रिक्त सदस्य पदका लागि आगामी वैशाख दश गते हुने उपनिर्वाचन सरकारमा सहभागिता लगायतका विषयमा छलफल गर्न लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाको बैठक आज बस्दैछ बैठकमा वैशाख दश गते हुने उपनिर्वाचन सरकारमा सहभागिता संगठन विस्तार लगायतका विषयमा छलफल हुने पार्टीका कार्यकारिणी समिति सदस्य केशव झाले जानकारी दिनुभयो बैठक बवरमहल स्थित पार्टी कार्यालयमा दिउँसो एक बजेका लागि बोलाइएको छ लोसपाले बाह्र दुईमा हुने उपनिर्वाचनमा नवल किशोर सिंहलाई उम्मेद्वार बनाउने तयारी गरिरहेको छ यद्यपि सत्ता गठबन्धनमा एकमात्र साझा उम्मेद्वार बनाउने सहमति भएमा उम्मेद्वारी दिने वा नदिने भन्ने विषयमा समेत छलफल हुने लोसपाले जनाएको छ पार्टीबाट सरकारमा सहभागी हुने व्यक्तिका विषयमा पनि आजको बैठकमा छलफल हुने नेता झाले बताउनुभयो कोशी बागमती र गण्डकी प्रदेशका केही पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ साथै अन्य स्थानमा मौसम सामान्यतया सफा रहने विभागको भनाइ छ मुलुकका विभिन्न स्थानमा राखिएका क्यामेरा सेटेलाइटबाट प्राप्त तस्विर वेपसाइट वेपसाइट मा मा कमल र मौसम सम्बन्धी विभिन्न देशका वेबसाइटबाट वेबसाइट अध्ययनका आधारमा विभागले मौसम सम्बन्धी भविष्यवाणी गर्ने गरेको छ यसै सन्दर्भमा मौसममा आउने बदलाव लगायतका विविध जानकारी कसरी सङ्कलन हुन्छ भनेर विभागका महानिर्देशक कमल कमलराम जोशीसँग कुराकानी गरेका छौँ राज्य भयो हाम्रा मौसम मापन केन्द्रहरू करिब सात सयवटा रहेका छन् त्यसमध्ये केही चाहिँ मानव सञ्चालित र धेरै जसो चाहिँ स्वचालित यन्त्रहरू छन् त्यो बाहेक हामीले सुर्खेतको राता नाङ्लामा एउटा राधार स्थापना गरेका छौँ भने अर्को दुईवटा राधार उदयपुर र पार्पामा पनि स्थापना भइसकेको अवस्था छ मौसम पूर्वानुमानहरू भन्ने चिजको चाहिँ के छ भन्दाखेरि हामीभन्दा कोसौँ टाढा रहेको प्रशान्त महासागरको तापक्रम युरोप र एसियामा हिउँदमा जम्मा भएको हिउँद र हिन्द महासागरको तापक्रम जस्ता कुरामा चाहिँ निर्भर हुन्छ भनेदेखि त्यो बाहेक पृथ्वीको सतहदेखि तिस किलोमिटर भन्दा माथिको वायुमण्डलीय अवस्थामा भर भरपर्दछ यी सबै अवस्थाको चाहिँ आधारमा आगामी दिनको पूर्वानुमान गर्दछ तर यी सबै ठाउँको विद्यमान अवस्था मापन गर्न सम्भव भएको छैन साथै गणितीय प्रारूपहरूमा जलवायु प्रणालीहरूलाई शत प्रतिशत रूपमा प्रतिनिधित्व हुँदै गरी समावेश गर्न सकिरहेको अवस्था पनि छैन तर यति हुँदाहुँदै पनि प्रविधिमा भएको विकास सँगै हामीले चाहिँ केही घन्टाको मौसम पूर्वानुमान चाहिँ र तिन दिने मौसम पूर्वानुमान चाहिँ गरिरहेको अवस्था चाहिँ हो आजको दिनमा तिन दिनभन्दा बाहेक केही दिन लम्बिनी हिसाबमा चाहिँ अथवा आजको तिन महिनापछि कस्तो हुन्छ मौसम एक महिना पछाडि कस्तो हुन्छ मौसम भन्ने बारेमा चाहिँ त्यो बारेमा एकुरेट डेटाहरू सङ्कलन गर्न कतिको चुनौती छ उति उति हामीले तिन दिनको मौसम पूर्वानुमान गर्ने भनेको एउटा रेगुलर ड्युटी भयो त्यो बाहेक हामीले सिजनल फोरकास्ट पनि गर्छौँ जस्तो यो सालको मनसुन कस्तो हुन्छ सा। यो सालको हिउँद कस्तो हुन्छ भनेर जस्तो हामीले मनसुनको चाहिँ अवस्था कस्तो हुन्छ भनेर सन् दुई हजार पन्ध्रदेखि नै दिन थालिसकेको अवस्था हो भने यो सालको हिउँदको ऊ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो सालदेखि हामीले सुरु गरेका थियौँ तर यो पूर्वानुमान भनेको चाहिँ जति धेरै समय दिएर हामी पूर्वानुमान गर्छौँ त्यसको मिल्ने सम्भावना त्यति कम हुन्छ र जति थोरै समयको पूर्वानुमान र पूर्व सूचना दिन्छौँ यसको एकुरेसी र विश्वसनीयता चाहिँ बढ्ने अवस्था हुन्छ यहाँहरूले आधारमा दिनुहुन्छ पूर्वानुमान यहाँको यो हाम्रो गणितीय प्रारूपहरू हामीले चलाएका हुन्छौँ एउटा अनि अर्को चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मोडेलहरू क्षेत्रीय मोडेलहरू र त्यसलाई डाउनी स्केलिङ गरेर चाहिँ हाम्रो गणितीय मोडेलको आधारमा हामीले पूर्वानुमान गर्ने र त्यसमा हाम्रा

पोखरा विश्वविद्यालयको शिक्षण अस्पतालले आगामी वैशाखदेखि आकस्मिक सेवा सुरु गर्ने तयारी गरेको छ विक्रम सम्भ दुई हजार उनासी भदौ बाइस गतेदेखि ओपीडी सञ्चालन गर्दै आएकामा अस्पताललाई पूर्ण रूपमा सञ्चालन गर्ने तयारी गर्दै आकस्मिक सेवा सञ्चालन गर्न लागि हो पोखरा विश्वविद्यालय स्वास्थ्य विज्ञान संकायका डीन डाक्टर अमर नागिलाले शिक्षण अस्पताल सञ्चालनको सम्पूर्ण प्रक्रिया अन्तिम चरणमा रहेको जानकारी दिनुभयो गण्डकी प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिवको समय जगत्तोमा गठित वातावरणीय अध्ययन प्रतिवेदन जाँचबोध सम्बन्धी प्राविधिक समितिलाई विश्वविद्यालयले शिक्षण अस्पतालको वातावरणीय प्रशिक्षण प्रतिवेदन प्रस्तुत गरिसकेको र मन्त्रालयले त्यसको चाँडै टुङ्गो लगाउने उहाँले बताउनुभयो कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्षमा योगेन्द्र शाही नियुक्ति हुनुभएको छ यसअघि योजना आयोगको सदस्य रहेका शाहीलाई हिजो बसेको मन्त्री परिषदको बैठकले उपाध्यक्षमा नियुक्ति गर्ने निर्णय गरेको हो त्यस्तै मुख्यमन्त्री राजकुमार शर्माको प्रमुख प्रशासनिक सल्लाहकार विज्ञको रूपमा रुकुम पश्चिमका भरत कुमार शर्मालाई नियुक्ति गर्ने निर्णय बैठकले गरेको छ शर्मा कर्णाली प्रदेशका पूर्व मुख्य सचिव हुनुहुन्छ वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर शालिकराम पोखरेलाई नियुक्ति गर्ने निर्णय गरिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग जलवायु परिवर्तन र अधिक प्रयोगका कारण विश्वमा पानीको संकट उत्पन्न हुन सक्ने हुने संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ विकासक्रमसँगै अत्यधिक प्रयोग हुँदा पानीका स्रोत सुक्न थालेकाले निकट भविष्यमै पानीको अति संकट हुने राष्ट्रसंघले औल्याएको हो सन् उन्नाइस सय सतहत्तर पछि पटक भएको राष्ट्र संघीय सम्मेलनले स्थानीय स्तरमा पानीको संकट उत्पन्न भइसकेको उल्लेख गरेको छ राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेजले अव्यवस्थित प्रयोग प्रदूषण र ग्लोबल वार्मिङका कारण पानी अति संकटमा रहेको बताउनु भएको छ युएन वाटर र युनेस्कोले जारी गरेको प्रतिवेदन अनुसार विश्वका दश प्रतिशत संख्या आवश्यक न्यूनतम पानीको पहुँच बाहिर रहेको उल्लेख गरेको छ यस्तै विश्वमा साढ़े तीन अर्ब नागरिक वर्षमा कम्तीमा एक महिना पानीको संकटबाट गुज्रिरहेको तथ्याङ्कमा उल्लेख छ विश्वको आधा जनसंख्याले वर्षको कुनै न कुनै समय पानीको संकटको सामना गर्ने प्रतिवेदनमा उल्लेख छ पानीको पहुँच निकै अनिश्चित बनेकाले विश्वले नै यसको सामना गर्न रोडम्याप तयार गर्नुपर्ने संयुक्त राष्ट्र संघीय प्रतिवेदनले सुझाव दिएको छ डायरीमा अब खेल समाचार सुनसरीमा जारी इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज विभागीय टोली त्रिभुवन आर्मी क्लब र काठमाडौँको चर्च बोइज युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुँदैछ खेल इटहरी रङ्गशालामा दिउँसो तीन बजे सुरु हुनेछ यस खेलको विजेताले फाइनलमा मोरङको सगरमाथा युथ क्लबसँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ सगरमाथा पहिलो सेमी फाइनलमा मछिन्द्र फुटबल क्लबलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो फाइनल खेल पर्सि शनिबार हुनेछ यसैबीच रूपन्दीमा जारी तुलोतमा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आज मनाङ मर्सङ्गी क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुँदैछ खेल बुटवल एघार देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा दिउँसो तिन बजे सुरु हुनेछ यस खेलको विजेताले फाइनलमा सुदूरपश्चिम एघारसँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ सुदूरपश्चिम एघार थ्री स्टार क्लबलाई पराजित गर्दै फाइनल प्रवेश गरिसकेको छ फाइनल खेल आगामी शनिबार हुनेछ विराट गोल्ड कप फुटबल प्रतियोगिता आजबाट विराटनगरमा सुरु हुँदैछ विराट, विराट गोल्ड कप ट्रस्टले आयोजना गरेको प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली विराटनगर सिटी फुटबल क्लब र विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ खेल शहीद सा रंगशालामा सा साँझ सात बजे सुरु हुनेछ नकआउट चरणका आधारमा सञ्चालन हुने, हुने प्रतियोगितामा आठ क्लबले सहभागिता जनाउनेछन् उता जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको तेह्रौं संस्करण पनि आजैबाट सुरु हुँदैछ उद्घाटन खेलमा आयोजक सिमराको नवजन जागृति युवा क्लब र चेतवनको केवीए ग्लोबल भरतपुर फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ खेलसिमरा रंगशालामा साँझ छ बजे सुरु हुनेछ प्रतियोगितामा दश टोलीले सहभागिता जनाउनेछन् सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको छैठौं संस्करण पनि आजैबाट सुरु हुनेछ उद्घाटन खेलमा विभागीय टोली नेपाल एपिएफ क्लब र बागमती क्लब बीच प्रतिस्पर्धा हुनेछ धनगढ़ी रंगशालामा हुने खेल दिउँसो तीन बजे सुरु हुनेछ सुदूरपश्चिम एघार स्पोर्ट्स क्लबले आयोजना गरेको प्रतियोगितामा दश टोलीले सहभागिता जनाउनेछन् अवस्त यिनै प्रसंगसँगै मध्याह बाह्र बजेको कान्तिपुर डायरी सकियो असीम र पूजनी विदा हुन्छौ नमस्कार